प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनुहुने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले प्रधानमन्त्री दाहालबाट विश्वासको मत लिने सम्बन्धी सूचनाबारे संसदलाई जानकारी गराउनुभयो। ज्येष्ठ सदस्य जवराले आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने प्रयोजनका लागि समय तोकिएको जानकारी पनि दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकपछि बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सिंगै संसद नै आफ्नो विश्वासको मतको पक्षमा उभिने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको पहिलो बैठकमा सौहार्दपूर्ण वातावरणमा सबै पार्टी र स्वतन्त्र सांसदले समेत आफ्नो धारणा राखेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नयाँ शुरूआत गर्नुपर्छ भन्ने प्रतिबद्धता सबै सांसदबाट व्यक्त भएको र त्यो खुशीको कुरा भएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई निर्देश गरेको छ। सिंहदरबारमा हिजो बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन निर्देश गरेको हो। बैठकले विश्वासको मतका लागि सबै दललाई आह्वान गर्ने र विश्वासको मतका लागि अन्य दल र अन्य दलका सांसदहरूसँग कुरा गर्ने विषयमा सांसदहरूलाई निर्देशन दिएको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। प्रमुख सचेतक पाण्डेले बैठकमा सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे समेत प्रशिक्षण दिएको बताउनुभयो। बैठकमा माओवादी संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका लागि सबै दलसँग आफूले कुरा गरेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग विश्वासको मत दिन आग्रह गर्नुभएको छ। सभापति देउवालाई भेट्न हिजो साँझ उहाँकै निवास पुग्नुभएका प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिन सभापति देउवासँग आग्रह गर्नुभएको हो। त्यसक्रममा सभापति देउवाले पार्टीमा छलफल गर्ने आश्वासन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसको आज बिहान बस्ने संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे निर्णय गर्ने नेपाली कांग्रेसले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा पार्टीले आज निर्णय गर्ने बताउनु भएको छ। संसद भवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै अध्यक्ष नेपालले यो सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने बारेमा आज बिहान पार्टी सचिवालय बैठकमा छलफल गरी निर्णय गर्ने बताउनुभयो। एकीकृत समाजवादीबाट प्रतिनिधि सभामा 10 जना सांसद रहेका छन्। आज बिहान एकीकृत समाजवादीको सचिवालयको बैठक बोलाइएको सो पार्टीले जनाएको छ। त्यस्तै जनता समाजवादी पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। हिजो बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन पार्टीका सांसदहरूलाई हुइप लगाउने निर्णय गरेको छ। संसदमा जसपाका 12 जना सांसद छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको हिजो बसेको बैठकले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रतिनिधि सभाको आजको बैठकमा आफ्ना सबै सांसदहरू उपस्थित भई प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको छ। यसअघि संघीय संसदको पहिलो अधिवेशन हिजो शुरू भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै विभिन्न दलका शीर्ष नेताहरूले संविधानको रक्षा गर्दै सुशासन, विकास र समृद्धिलाई केन्द्रबिन्दु बनाएर संसद अघि बढ्नुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवनमा सार्थक परिवर्तन ल्याउने गरी संसदले काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासन र जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्ने कि नसक्ने भन्ने परीक्षा संसदमा हुने भएकाले जनताले अनुभूत गरी काम गर्नुपर्ने बताउनुभयो। हामी भर्खरै जननिर्वाचित भएका छौं। जनताको हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ। हामी सुशासन दिन सक्छौं या सक्दैनौं, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौं या सक्दैनौं, यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण संकल्पको अपेक्षा गरेको छ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौं, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौं। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै नयाँ दल र सांसदहरू संसदको पुँजी भएको र नयाँ दलले संसदमा प्रतिनिधित्व गर्नु लोकतन्त्र एवं नागरिक सम्प्रभुताको जित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संसदलाई सार्थक संवादको थलो बनाई जनताले गौरव गर्ने गरी राष्ट्रको आवश्यकताका आधारमा विवेकपूर्ण निर्णय लिनुपर्ने धारणा पनि राख्नुभयो।
यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। राजनीतिलाई आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा संकल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो संकल्प हामी सबैले लिनु परेको छ। राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ। सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र लोकतन्त्रको सबलीकरणका लागि विशेष योगदान गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। सभापति देउवाले नेपाली कांग्रेस संसदको सबैभन्दा ठूलो दल भएकाले आफूहरू रचनात्मक रूपमा संसदमा प्रस्तुत हुने र जनताको मुद्दालाई सशक्त रूपमा उठाउने बताउनुभयो। सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्नु नै सबैको साझा लक्ष्य हुनुपर्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानून निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानून बनाउनु पर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानूनका साथै नैतिक आचरण विशेष महत्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार, काम कारबाही नेपाल र नेपाली जनताको वृहत हितका लागि केन्द्रित हुन आवश्यक छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय हितका लागि सबै पार्टीहरू एकताबद्ध भई राष्ट्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितताको अन्त्य गरी सुशासन प्रवर्धन गर्नेतर्फ दलहरू लाग्नुपर्ने बताउनुभयो। आज आवश्यकता छ राष्ट्रिय एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, सबैलाई सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। देशका लागि सँगै काम गरौँ, रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ। आज थुप्रै समस्याहरू छन्। हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ, सुकुम्बासीका समस्या समाधान गर्नु छ, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरू, द्वन्द्व पीडितहरूका समस्याहरू छन्। खास गरी सरकार भनेको छ यसको मिनिमम एउटा पोलिसी तयार गर्दैछौँ। त्यो पोलिसी अनुसार सरकार अगाडि बढ्नेछ। बैठकमा उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले संसदमा नयाँ दलको प्रतिनिधित्व हुनु आशाको विषय भएको बताउनुभयो। गृहमन्त्री लामिछानेले आफूले सरकारमा गएर जनताको आवश्यकतालाई प्राथमिकताका साथ उठाउँदै भ्रष्टाचार नियन्त्रणमा कटिबद्ध भई लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ? मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौं र त्यसलाई इमानदारीताका साथ पालना गर्नेछौं। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले जनताले एउटा मात्रै राजनैतिक दलमाथि पूर्ण रूपमा विश्वास नगरेको अहिलेको अवस्थामा सबै दल र सबै विचार मिलेर देशको निकास र विकास गर्नुपर्ने बताउनुभयो। सबै राजनीतिक दलहरू, सबै विचार मिलेर मात्र यो देशको निकास हुन सक्छ, यो समस्याको समाधान हुन सक्छ। र मलाई विश्वास छ हामी आगामी दिनमा जनताको यो अभिमतलाई सम्मान गर्दै अगाडि जान सक्षम हुनेछौँ। यही जनादेश बमोजिम राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दामा विगतमा चाहिँ दृढताका साथ उभिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अस्थिरताको कारक बन्ने छैन। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान र गणतन्त्रको संरक्षण गर्दै समाजवादको लक्ष्यमा अघि बढ्नुपर्ने बताउनुभयो।
संविधानको पालना गर्ने कुरामा प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। अब यो 5 वर्षीय कार्यकालमा यो संसदले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामीले राष्ट्रियताको संरक्षण गर्नुपर्नेछ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्नेछ, नेपाली स्वाभिमानलाई माथि उठाउनु पर्नेछ र यस कार्यमा संसदका माननीय सांसदहरू, सबै राजनीतिक दलहरू, सबै सरकारदेखि लिएर विभिन्न पदाधिकारीहरूले पनि गम्भीरताका साथ यस कुरामा ध्यान दिनुहुनेछ। अध्यक्ष नेपालले संविधान र गणतन्त्रको संरक्षण गर्दै अब समाजवादको लक्ष्यमा पुग्नुपर्ने बताउनुभयो। त्यस्तै बैठकमा जनता समाजवादी पार्टी संसदीय दलका नेता राम सहाय प्रसाद यादवले संविधानले निर्दिष्ट गरेका प्रावधानहरूलाई कार्यान्वयन गर्दै प्रदेश सरकारहरूलाई सक्षम बनाउने, संघीय निजामती सेवा ऐन चाँडै जारी गर्नुपर्ने र नागरिकता नपाएका नेपालीलाई तत्काल नागरिकता दिने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। संविधानमा जे जति प्रावधान छ, जे व्यवस्था छ, त्यो पनि हामी प्रदेशलाई हस्तान्तरण गर्न सकेका छैनौँ। आर्थिक र वित्तीय प्रणाली पनि संघीय शासन प्रणाली अनुसार हामी हस्तान्तरण गर्न सकेका छैनौँ। प्रदेशलाई कमजोर बनाउने हामी काम गर्दैछौँ र केन्द्रीकृत शासन प्रणाली कहीँ न कहीँ दिशातिर फर्काउने सोच पनि हामी बनाउँदैछौँ। संघीयताको कार्यान्वयन गर्ने प्रतिबद्धता जुन रूपले हामी गरेका छौँ, वर्तमान सरकारले ती प्रतिबद्धता पूरा गरोस् भन्ने म कामना गर्न चाहन्छु। जनमत पार्टीका अध्यक्ष सीके राउतले जनताका छोराछोरी शासनको सर्वोच्च पदमा पुग्ने लोकतान्त्रिक व्यवस्थाको संरक्षण र सम्वर्धनका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामी कहाँ लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामी कहाँ बहुदलीय लोकतन्त्र छ। र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन्, जनताको नयाँ आवाज मुखरित हुन पाएको छ। आगामी दिनमा चाहिँ बहुदलीय लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा लक्ष्य भन्ने म विश्वास गर्न चाहन्छु। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले राज्यले गरेका सम्झौताको पूर्ण कार्यान्वयन र संविधानलाई पूर्णता दिने विषयलाई प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पार्टीका नेता रेशम चौधरी लगायतलाई लगाइएको आरोप निराधार भएकाले उनीहरूलाई न्याय दिनुपर्ने माग गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले संसदमा विचाराधीन महत्वपूर्ण विधेयकहरूलाई प्राथमिकताका साथ अघि बढाउनुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चा नेपालका नेता चित्रबहादुर केसीले नेताहरू बोलीमा भन्दा पनि व्यावहारिक रूपमा सादगी हुनुपर्ने बताउनुभयो। उहाँले सत्ता स्वार्थ नभई सुशासन प्रवर्धनमा दलहरू र सांसदहरू लाग्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सांसदहरू डाक्टर अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले आफ्नो धारणा राख्नु भएको थियो। यसअघि बैठकमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जौहराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको नियमावली नबन्नेसम्मका लागि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम कारबाही गरिने प्रस्ताव बैठकले सर्वसम्मतिले स्वीकृत पनि गरेको छ। सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न ईश्वरी नेउपाने, चन्दा कार्की भण्डारी, देवराज घिमिरे, प्रतीक्षा तिवारी, बुद्धिमान तामाङ, रामकृष्ण यादव, सुशीला सिरपाइली ठकुरीलाई मनोनयन गरेको छ। बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका पूर्व सदस्य मैयादेवी श्रेष्ठ र संविधान सभा सदस्य बालकृष्ण ढुङ्गेल तथा झोलबहादुर आलेको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ। त्यसैगरी राष्ट्रिय सभाको 13औं अधिवेशनको पहिलो बैठकमा हिजो सांसदहरूले गठित नयाँ सरकारलाई सफलताको शुभकामना दिनुहुँदै समसामयिक विषयको उठान गर्नुभएको छ। बैठकमा सांसदहरूले मुलुकको अर्थतन्त्रलाई सही दिशा दिन सक्नुपर्ने, स्वदेशमै रोजगारको अवसर सिर्जना गरिनु पर्ने, कृषकका समस्या समाधानका लागि सरकारले विशेष ध्यान दिनुपर्ने, शीतलहरका कारण कष्टकर बनेको जनजीवनमा राहतको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका पूर्व सदस्य मैयादेवी श्रेष्ठ, संविधान सभाका सदस्यहरू बालकृष्ण ढुङ्गेल र झुलबहादुर आलेको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक पुस 29 गते दिउँसो 1 बजे बस्नेछ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम हिजो सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुहुँदै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जनताले अपेक्षा गरे बमोजिम देशमा परिवर्तनको अनुभूति हुने गरी कार्यक्रम ल्याइएको बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले सरकारले पूर्णता पाएको 6 महिनाभित्र कुनै पनि नेपाली नागरिकले नागरिकता नपाउने अवस्थाको अन्त्य गरिने बताउनुभयो। सुशासनको अनुभूति गर्ने, सूचना प्रविधिको विस्तार गर्ने, स्वास्थ्य, शिक्षा, पर्यटन लगायत
विभिन्न क्षेत्रको तीव्रतर विकासमा जोड़ दिई परिवर्तनको अनुभूति दिने गरी कार्यक्रम समावेश भएको उहाँले उल्लेख गर्नुभयो। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम हाम्रो एकताको आधार हो। समग्र सामाजिक जीवनका, राष्ट्रिय जीवनका, आर्थिक जीवनका, सांस्कृतिक जीवनका, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित सबै कुरा समेटिएको छ र मूलभूत सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने, नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरी त्यसको प्रतिवेदन अनुरूप व्यापक सुधार प्रक्रिया अगाडि बढाउने, सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन, नागरिकता सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने, सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने। उपप्रधानमन्त्री पौडेलले कृषिको विकास गरी आयात प्रतिस्थापनमा जोड़ दिने, जलविद्युतको विकासलाई तीव्रता दिने, रोजगारी सिर्जना गर्ने गरी विशेष कार्यक्रमहरू ल्याइने, मेक इन नेपाल अभियान अघि बढाइने, लक्षित वर्गहरूको भत्ता बढाइने, बालबालिकालाई पोषणका लागि विशेष व्यवस्था गरिने, जनआन्दोलन र विभिन्न आन्दोलनमा घाइते र शहीद भएकाहरूको सम्मान गरिने लगायतका कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिने, काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि काम र नियमित कमाई सुनिश्चित गर्ने, रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाउने, सबै कृषियोग्य भूमिमा सिंचाई सुविधा पुग्ने गरी सिंचाई आयोजनाहरू समयमै सम्पन्न गर्ने, कृषि आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने, मल कारखाना स्थापना गर्ने, विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने, ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपंगता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिकाका लागि बालबालिका गरी 5 वर्षमा 60 लाखले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गर्ने, स्वदेश तथा विदेशमा ज्याला, रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेट्ने, आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गर्ने र द्वन्द्वकालमा घाइते तथा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसर र पुनर्स्थापना सम्बन्धी कार्य गर्ने, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य सम्पन्न गर्ने, तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारीहरूबीच भएका संस्था अनुरूप मुद्दाहरू खारेज गर्ने, अन्यायपूर्ण ढंगले बन्दी बनाएकालाई कानूनसम्म ढंगले रिहा गर्ने। उपप्रधानमन्त्री पौडेलले यस वर्ष सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने, स्थानीय तहमा पञ्जीकरणको शुल्क नलिने नीतिगत व्यवस्था गर्ने पनि बताउनुभयो। विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने विषय सहितका विषयहरू पनि नीतिगत प्राथमिकतामा राखिएका छन्। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत कार्यक्रम सत्ता साझेदार दलहरू बीचको एकताको आधार भएको बताउनुभयो। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम हाम्रो एकताको आधार हो। समग्र सामाजिक जीवनका, राष्ट्रिय जीवनका, आर्थिक जीवनका, सांस्कृतिक जीवनका, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित सबै कुरा समेटिएको छ र मूलभूत ओरिएन्टेसन सरकारको के हुने भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। त्यसकारण हामी सबैले अब दुविधा रहित ढंगले यसलाई दृढतापूर्वक कार्यान्वयन गरेर जाने कुरामा र स्थायी सरकार हुनुको नाताले कार्यक्रम मार्फत पनि त्यही भावना अनुसार र त्यही विचार जो जनताले जसरी अभिमत जाहेर गर्यो त्यसलाई सम्मान गर्दै, तर फेरि हामी भिन्न भिन्न पृष्ठभूमि, भिन्न भिन्न राजनीतिक एजेन्डा हुँदा हुँदै पनि साझा कार्यक्रममा प्रतिबद्ध भएर जान्छौँ। अब हाम्रो एकताको आधार भनेको यही न्यूनतम कार्यक्रम र नीतिगत प्राथमिकता नै हुने कुरा निश्चित छ। साझा कार्यक्रम चाहिँ लावारिस अथवा बेवारिसे हुने छैन। सबै सचिवजीहरूलाई आफ्नो मन्त्रालयभित्र अब यो कार्यक्रमलाई कसरी चाहिँ ल्याउने, 1 महिनाभित्र
कार्ययोजना प्रस्तुत गर्नुपर्नेछ। म यसलाई अहिले सुरुमै एउटा निर्देशनको रूपमा भन्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले सरकारले सार्वजनिक गरेको कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिने बताउनुहुँदै त्यसको कार्यान्वयनबाट सबैले परिवर्तनको अनुभूति गर्ने सरकारले विश्वास लिएको बताउनुभयो। त्यस अवसरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दलहरू एकै ठाउँमा छन् भन्ने कुरा नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमले प्रष्ट पारेको बताउनुभयो। सुशासनका पक्षमा, भ्रष्टाचार नियन्त्रणका पक्षमा, जनताका समस्याहरूलाई सम्बोधन गर्ने पक्षमा, जनताका पीरमार्काहरू हेर्ने पक्षमा, देशलाई विकासको बाटोमा विविध क्षेत्रमा, कृषि होस् कि उद्योग होस् कि व्यापार होस् कि पर्यटन होस् कि सेवाका क्षेत्रहरू हुन् कि अथवा पूर्वाधार विकासका क्षेत्रहरू हुन्, भौतिक पूर्वाधार विकासका, सामाजिक पूर्वाधार विकासका क्षेत्रहरू, शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्र, वातावरणीय, पर्यटन, वन सम्बन्धी पक्षहरू हुन्, हाम्रा छिमेक सम्बन्ध, वैदेशिक सम्बन्धहरू हौ, यी सबै कुरामा दलहरू एक ठाउँमा छन् र एक ठाउँमा छौं भन्ने कुरा यस नीतिगत प्राथमिकता र कार्यक्रमिक अवधारणाले हाम्रो गन्तव्यको एकरूपता, कामको एकरूपता, शैलीको एकरूपता, प्रतिबद्धताको एकरूपता, यो सबै कुरालाई प्रतिबिम्बित गरेको। एमाले अध्यक्ष केपी शर्मा ओली। सरकारले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले 27 पुस भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको बिना विभागीय मन्त्री राजेन्द्र राईले जानकारी दिनुभयो। नेपाली सेनाले 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नारायणहिटी स्थित उपत्यका पृतना हेडक्वार्टरको हाताभित्र राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग निर्माण गरेको छ। पृथ्वीनारायण शाहको नवनिर्मित पूर्ण कदको शालिगको हिजो विशेष समारोहबीच प्रधान सेनापति प्रभुराम शर्माले अनावरण गर्नुभयो। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि हिजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका बागमती संसदीय दलका प्रदेश नेता शालिग्राम जमकट्टेल नियुक्त हुनुभएको छ। अब के अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको राजधानी ब्रासिलिया स्थित राष्ट्रपति भवन, संसद भवन र सर्वोच्च अदालतलाई कब्जा गर्न खोज्ने 1500 भन्दा बढी प्रदर्शनकारीहरूलाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ। ती प्रदर्शनकारीहरू पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थक हुन्। जनवरी 1 मा नयाँ राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पदभार ग्रहण गरेको एक साता नबित्दै पूर्व राष्ट्रपति बोल्सोनारो समर्थकहरूले ब्राजिलको मुख्य भवनहरू कब्जामा लिन प्रयास गरेका थिए। बंगलादेशको प्रमुख प्रतिपक्षी दलका 2 शीर्ष नेतालाई पक्राउ गरिएको 1 महिनापछि रिहा गरिएको त्यहाँको प्रहरीले जनाएको छ। चीनको पूर्वी क्षेत्रमा भएको सड़क दुर्घटनामा कम्तीमा 19 जनाको मृत्यु भएको छ। पाकिस्तानलाई गत वर्षको विनाशकारी बाढ़ीबाट उकास्न र जलवायु परिवर्तनको प्रतिरोध गर्नका लागि ठूलो लगानी गर्न विश्वसामु संयुक्त राष्ट्रसंघका प्रमुखले आह्वान गर्नुभएको छ। उहाँको आह्वानपछि विभिन्न मुलुकका प्रमुखहरूले पाकिस्तानलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने बारे छलफल शुरू गरेको जनाएका छन्। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नतिजामुखी काम गर्नुपर्नेमा जोड़ दिनु भएको छ। ग्लोबल आइएमएफ ब्याङ्कको एकीकृत कारोबारको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले 2 ठूला ब्याङ्क एक आपसमा गाभिएर एकीकृत कारोबार शुभारम्भ हुनु राष्ट्रको लागि महत्वपूर्ण कदम भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय संस्था धेरै हुँदा वित्तीय खर्च धेरै बढेको र अस्वस्थ प्रतिस्पर्धा समेत बढेकोले मर्जरमा जोड दिएको बताउनुभयो। कार्यक्रममा बैंकका अध्यक्ष चन्द्र प्रसाद ढकालले अधिकांश वित्तीय सूचकमा बैंक नेपालको पहिलो बैंक बनेको उल्लेख गर्नुभयो। एकीकृत कारोबार पछि बैंक कुल पुँजीको 57 अर्ब पुगेको छ। निक्षेप संकलन 4 खर्ब 10 अर्ब, कर्जा प्रवाह 4 खर्ब र कुल सम्पत्ति 5 खर्ब पुगेको छ। नेपाली शेयर बजारको परिसूचक नेप्से सोमबार 47.15 अंकले बढेर 2211.76 बिन्दुमा पुगेको छ। सोमबार 257 वटा कम्पनीका 1,46,76,206 किता शेयरहरू 5 अर्ब 31,43,07,853 रुपियाँमा किनबेच भएका छन्। भुवन आचार्य। अब खेल समाचार। पहिलो संस्करणको नेपाल टी20 लीगमा इलिमिनेटर खेलमा जित हासिल गर्दै विराटनगर सुपर किङ्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा विराटनगरले काठमाडौँलाई 49 रनले पराजित गरेको हो।
ट्यु मैदानमा भएको खेलमा विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँले 12.4 ओभरमा अल आउट हुँदै 83 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन बनाएको थियो। अब विराटनगरले फाइनलमा स्थान बनाउनका लागि जनकपुर रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। पराजित काठमाडौँ भने प्रतियोगिताबाट बाहिरिएको छ। आइतबार भएको पहिलो क्वालिफायर जितेर लुम्बिनी अल्सारले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। अझै बम अब मौसम। आज देशका पहाडी भागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 89%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6